टेलिभिजन शान्ति र समृद्धि आउँछ भन्नु यो कागजको चाहिँ नि कागजमा मात्रै हो र यो कागज घोडा हो कागज घोडा दौडाएर कहिले पनि पुग्दैन पोहोर साल कागज घोडा अलि सानो थियो यसपालि कागज घोडा अलि ठुलो भएछ अझै ठुलो बनाइदिए भने हुन्थ्यो ठुलो बनाए भए सायद पानी जहाज आउँथ्यो होला रियल आउँथ्यो होला सरकार चाहिँ तपाईँलाई समाजवाद हुँदै साम्यवाद उन्मुख सरकार भनेको छ नि यो त समाजवाद हुँदै पुँजीवादतर्फ उन्मुख भइरहेछ सरकार एउटा खरदार र नासुको तलब चाहिँ कति छ 26,604 छ राष्ट्रपतिको तलब वृद्धि कति हुन्छ 27,081 रुपियाँ तलब वृद्धि हुन्छ त्यस कारणले यो साम्यवादी झलक दिने खालको चाहिँ इक्वालिटीलाई समानतालाई चाहिँ जोड दिएको यो बजेट भयो र नेपालको 52 जिल्लामा त आम त्यहाँका नागरिकहरूको औसत उमेरको चाहिँ नि सीमा नै 65 वर्षभन्दा तल छ हिमालको फेदमा रहेका त्यहाँका आम नेपाली नागरिकहरू त्यस्तै सीमान्त बोर्डरमा बसेका सीमान्तकृत नागरिकहरू जसले एउटा सिरक ओढ्न नपाएर चिसोले कठाङ्ग्रिएर मर्नुपर्ने अवस्था छ सिटामल खान नपाएर कठाङ्ग्रिएर चाहिँ बिरामी भएर मर्नुपर्ने अवस्था छ जसले चप्पल लगाउन पाउँदैनन् टोपी लगाउन पाउँदैनन् मान्य श्री बालकृष्ण खाँड समय 8 मिनट त्यसपछि मान्य कल्याणी खड्का सम्माननीय सभामुखज्यू सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 76-70 को बजेट यो हाम्रो संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई आस्वाद गरेको छ तर बजेटले संहितालाई आधारशिला मानेको छैन किनकि नेपाली जनताको चाहना घर आँगनमै सेवा र सुविधा पुगोस् सिंहदरबार पुगोस् भन्ने नै चाहना हो त्यो क्रममा 3 तहका निर्वाचनहरू भइसकेका छन् स्थानीय प्रदेश र सङ्घीय सरकार बनेको छ र स्थानीय सरकारहरूलाई बढीभन्दा बढी अधिकार र बढीभन्दा बढी साधन स्रोत युक्त बनाउनु पर्ने हो तर बजेटमा केन्द्रीय बजेटमा सङ्घीय बजेटमा ठुला योजना मात्रै होइनन् एकदम मसिना र साना योजनाहरूलाई पनि समावेश गरिएको छ र त्यसले स्थानीय सरकारलाई जुन शक्ति केन्द्रीकृत गर्नुपर्ने हो त्यसलाई अहिले पनि त्यसमा सरकारले चाहिँ गम्भीरता देखाएको छैन र अघि साथीहरूले यो स्थानीय पूर्वाधार विकास साझेदारीको बारेमा पनि कुरा गर्नुभएको छ र यो निर्वाचन नभएको बेलामा निर्वाचित जनप्रतिनिधिहरूको रूपमा संविधान सभाका सदस्यहरू तत्कालीन प्रतिनिधि सभाका सदस्यहरूले जनप्रतिनिधिको हैसियतले कार्य गर्नु त्यसमा पनि बहस थियो तर अहिले त वडा अध्यक्ष आइसक्नुभयो वडा सदस्य आइसक्नुभयो स्थानीय सरकारका प्रमुख आइसक्नुभयो र उहाँहरूलाई विकासमा काम गर्नका लागि हामीले मार्ग प्रशस्त गर्नुपर्ने र त्यसमा प्रतिनिधि सभा सङ्घीय सभाका सांसदहरूले या सदस्यहरूले मुलुकको नीति तर्जुमा गर्ने कानुन बनाउने क्रममै पार्लियामेन्ट्री भूमिकामै हामी केन्द्रीकृत हुनुपर्ने भन्ने अहिले जनतामा बहस छ त्यो बहसलाई रिफ्लेक्ट गरेर यहाँ मान्यजीहरूले त्यो कुरा राख्नुभएको त्यसलाई सत्ता पक्षले बडो सहजतापूर्वक लियोस् यसलाई प्रतिष्ठाको हिसाबले चाहिँ कोही पक्षमा छन् कोही विपक्षमा छन् भन्दा पनि वडा अध्यक्षको अधिकार के हो वडा सदस्यको अधिकार के हो गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नगरपालिकाको प्रमुख उपप्रमुखको अधिकारहरू के हुन् उनीहरूलाई विकासका प्रतिको भरोसा किन गर्न सकेका छैनौँ हामीले उनीहरूलाई हाम्रा सीमित स्रोत र साधनमा पनि पर्याप्त चाहिने स्रोत साधन जुटाउने प्रतिबद्धता हामी किन गर्न चाहँदैनौँ त्यतापट्टि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सम्मान्य सभामुखज्यू संविधानले मौलिक अधिकारहरूको व्यवस्था गरेको छ त्यसमा ज्येष्ठ नागरिकको हकको पनि सुरक्षाको व्यवस्था गरेका छ त्यसमा पूर्ववर्ती शेरबहादुर देउवा नेतृत्वको सरकारले ज्येष्ठ नागरिक भन्दाखेरि यसलाई फ्ल्याटली
सबैका लागि 70 वर्ष भन्दा खेरि कतिपय न्याय नहोला निमुखा मान्छेहरू गरिब मान्छेहरू दूर दराज हिमालको फेदमा रहेका त्यहाँका आम नेपाली नागरिकहरू त्यसै सीमान्त बोर्डरमा बसेका सीमान्तकृत नागरिकहरू जसले एउटा सिरक ओढ्न नपाएर चिसोले कठाङ लिएर मर्नुपर्ने अवस्था छ सिटामल खान नपाएर कठाङ लिएर चाहिँ बिरामी भएर मर्नुपर्ने अवस्था छ जसले चप्पल लगाउन पाउँदैनन् टोपी लगाउन पाउँदैनन् न्यानो लुगा लगाउन पाउँदैनन् गरम मौसममा चाहिँ झुल टाँगेर चाहिँ तपाईँलाई सुत्न पाउँदैनन् र उनीहरूलाई मच्छरले टोकेर चाहिँ डेङ्गु लगायतका थुप्रै रोगहरूबाट आक्रान्त हुनुपरेको छ त्यस्ता नागरिकहरूलाई लक्षित गर्ने हो भने 65 वर्षमै उनीहरू वृद्ध भइसकेका हुन्छन् नेपालको 52 जिल्लामा त आम त्यहाँका नागरिकहरूको औसत उमेरको चाहिँ नि सीमा नै 65 वर्षभन्दा तल छ त्यस कारणले यसलाई 70 वर्षलाई 65 वर्ष गराइयोस् भने हो हाम्रो यसमा चाहिँ जोड छ हिजोको पूर्ववर्ती सरकारले यो निर्णय गरिसकेका थियो अहिलेको सरकारले यसलाई किन फिर्ता लिने यसलाई किन लागू नगर्ने किन कानुन नगर्ने भन्नेमा चाहिँ हाम्रो आग्रह छ ज्येष्ठ नागरिकहरूका प्रति हाम्रो सम्मान छ ज्येष्ठ नागरिकको दायित्व राज्यले लिनै पर्दछ सरकारले लिनै पर्दछ तर 65 वर्षको उमेरलाई ज्येष्ठ नागरिक बनाइयोस् भन्ने चाहिँ हाम्रो आग्रह हो त्यसलाई हामी जोड दिएरै व्यक्त गर्न चाहन्छौँ त्यसरी नै सामाजिक सुरक्षाको पनि संविधानमा प्रावधान गरिएको छ र त्यसमा पूर्ववर्ती सरकारले स्पाइनल कर्ड इन्जुरी मुटु मृगौला क्यान्सर रोगले अशक्त भएर थला परेका आम नेपाली नागरिकहरूलाई जीवन निर्वाह भत्ताका लागि मासिक 5,000 दिन निर्णय गरेका थियो त्यो कार्यान्वयन पनि आएको थियो केही बाँडिया पनि थियो तर अहिलेको बजेटले त्यसलाई सम्बोधन गर्न चाहेको छैन त्यस कारणले त्यसलाई पनि नहटाइयोस् खारेज नगरियोस् र त्यसलाई लागू गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु र सम्माननीय सभाउँछु कर्मचारीहरूको तलब अझै बढाउनु पर्दछ तलब वृद्धि कसैले पनि विरोध गरेका छैन तर सरकार चाहिँ तपाईँलाई समाजवाद हुँदै साम्यवाद उन्मुख सरकार भनेका छ नि यो त समाजवाद हुँदै पुँजीवादतर्फ उन्मुख भइरहेको छ सरकार कर्मचारीको तलब वृद्धि गर्दाखेरि कार्यालय सहयोगको तलब कति छ 16,230 कार्यालय सहयोगीको तलब 20% वृद्धि हुँदाखेरि 3,246 उसको वृद्धि हुन्छ 3,246 वृद्धि हुँदाखेरि एउटा कार्यालय सहयोगीको तलब हुन्छ 19,476 रुपियाँ तर 18% तलब वृद्धि हुँदाखेरि प्रधानमन्त्रीको तलब अहिले कति छ 77,280 वृद्धि चाहिँ नि 13,910 रुपियाँ वृद्धि हुन्छ एउटा सामान्य कार्यालय सहयोगीको तलब जति त प्रधानमन्त्रीको तलबै वृद्धि हुन्छ एउटा खरदार र नासुको तलब चाहिँ कति छ 26,604 छ राष्ट्रपतिको तलब वृद्धि कति हुन्छ 27,081 रुपियाँ तलब वृद्धि हुन्छ त्यस कारणले यो साम्यवादी झलक दिने खालको चाहिँ इक्वालिटीलाई समानतालाई चाहिँ जोड दिएको यो बजेट भयो र यो बजेटले झन् डिस्प्यारिटी आलु किन्दाखेरि प्याज किन्दाखेरि लसुन किन्दाखेरि ग्यास सिलिन्डर किन्दाखेरि त राष्ट्रपतिलाई पनि त्यही हो प्रधानमन्त्रीलाई पनि त्यही हो संसदलाई पनि त्यही हो खरदारलाई पनि त्यही हो चालकलाई पनि त्यही हो सहयोगीलाई पनि त्यही हो नि उनीहरूलाई महँगाई नलाग्ने महँगाई उच्च पदकालाई मात्रै लाग्ने त्यही कारणले यो चाहिँ नि समाजवाद र साम्यवाद उन्मुख बजेट चाहिँ नि बिल्कुलै यसले चाहिँ नि समानता ल्याउने खालको भएन झनै डिस्प्यारिटी बढाउने खालको छ र सम्मान्य सभामुज्यू त्यस कारणले यसलाई गम्भीरतामा लिइयोस् र बजेट चाहिँ नि तपाईँलाई यो कागजको घोडा जस्तै छ यो कागजको घोडा जस्तै बजेट न यसले घाँस र दाना खाला न यसले चाहिँ नि सवारी बोक्न सक्ला जबकि यो ऋणात्मक खालको बजेट जो पुँजीगत खर्च गर्नै सकेका छैन पुँजीगत खर्च गरेर शान्ति र समृद्धि ल्याउनु पऱ्यो नि पुँजीगत खर्च गर्न नसक्ने विकास खर्च गर्न नसक्ने बजेट चाहिँ नि वृद्धि हुने विकासमा वृद्धि नहुने चालु खर्चमा वृद्धि हुने चालु खर्च चाहिँ नपुग्ने विकास खर्च गर्नै नसक्ने यस्तो खालको चाहिँ नि बजेटले शान्ति र समृद्धि आउँछ भन्नु यो कागजको चाहिँ नि कागजमा मात्रै हो र यो कागजको घोडा हो कागज घोडा दौडाएर कहीँ पनि पुग्दैन पोहोर साल कागज घोडा अलि सानो थियो यसपालि कागज घोडा अलि ठुलो भएछ अझै ठुलो बनाइदियो भने हुन्थ्यो ठुलो बनायो भने सायद पानी जहाज आउँथ्यो होला रियल आउँथ्यो होला जनतालाई पानी जहाज रियल चढ्ने इच्छा छ देशभित्रै पानी जहाज चढ्ने इच्छा छ त्यो इच्छा पुरा गर्थ्यो होला तर यो कागजको घोडाले त्यो इच्छा पुरा गर्ने भएन त्यसमा चाहिँ दुःख लागेको छ धन्यवाद
टेलिभिजन।